कास्की जिल्लाको लुम्ले गाविसमा पर्ने माछा पुस्रे र अन्नपूर्णको काखमा अवस्थित गाउँ हो लान्द्रुक। समुद्री सतहदेखि 1640 मिटरको उचाइमा रहेको यो गाउँ अन्नपूर्ण र माछा पुस्रे आधार शिविर जाने पदमार्ग पनि हो। पोखराबाट लान्द्रुक गाउँ जानको निम्ति चारवटा पदमार्गहरू छन्। एउटा फेदी हुँदै धम्पुसबाट, अर्को काँडे हुँदै पोथानाबाट गइन्छ भने लुम्ले हुँदै भिचुकबाट र बिरेठाँटीको बाटो लान्द्रुक पुगिन्छ। सुविधाको आवश्यकता अनुसार गाउँसम्म मोटर बाटो पुगेको छ। जीपमा करिब 3 घन्टाको यात्रा गरेपछि गाउँ पुग्न सकिन्छ। यस गाउँको मुख्य व्यवसाय कृषि भए तापनि पर्यटन व्यवसाय यस गाउँको नमुना व्यवसाय हो। त्यसै गरी वैदेशिक रोजगारबाट पनि यो गाउँ अछुतो रहन सकेको छैन। मनै लोभ्याउने नमोदी छहरा र महावीर यस गाउँको आकर्षणको केन्द्रबिन्दु हुन्। जोखिम तथा साहसिक कार्यमध्ये पर्ने मह काड्ने कार्य वर्षको 2 पटक वैशाख र कार्तिक महिनामा गरिन्छ। क्युब्चे बराहा, कोट, दुधे बराहा, पञ्चावली देवी जस्ता मन्दिरहरूको कारण यस गाउँ धार्मिक स्थलको रूपमा पनि परिचित छ। सहर बजारका मानिसले घन्टौँ घन्टासम्म लोडसेडिङको मार खेपिरहेको बेला 24 घन्टा बिजुली झलमल्ल हुने यो गाउँ एक्याप जर्मन जिइओको सहयोगमा 35 किलोवाटको लान्द्रुक लघु जलविद्युत परियोजना पनि रहेको छ। मलाई अरूको ठाउँहरूको पनि यस्तो भिडियो भइरहेको थियो, त्यस क्रममा हामीले पनि बनाउन पायो भने कस्तो होला भन्ने अनुभव भइरहेको थियो। तापनि हामीले फेरि बनाउन निर्माण गर्ने सरसल्लाह क्लबको मेम्बरहरूसँग सल्लाह भयो अनि हामीले गऱ्यौँ। हाम्रै गाउँले त्यस्तो निर्माण गर्न पाउँदाखेरि हामीलाई एकदम खुसी लागेको छ। गाउँको आफ्नो आमा समूह बिजुली समिति विभिन्न सङ्घ संस्था छ, त्यहाँको प्रतिनिधिहरू पनि एकदमै खुसी भइरहेको छ।
लान्द्रुक म्युजिक भिडियो को निर्देशक जसु गुरुङले फेरि यो गीतको प्रमोट प्रचार प्रसार गर्न लागेछ। यसमा हामीले गर्नुपर्ने अवस्थामा उहाँले गर्नुभएको छ। उहाँको यो कार्य योजना सफलता रहोस् भन्दै मुरी मुरी शुभकामना व्यक्त गर्न चाहन्छु। जसु गुरुङजीद्वारा विभिन्न गुरुङ पश्चिम क्षेत्रका गुरुङहरूको चाहिँ विभिन्न गाउँहरूको त्यहाँको भौगोलिक सांस्कृतिक धार्मिक रहन सहनको परिचय सहितको म्युजिक भिडियो प्रकाशन या बाहिर ल्याउन खोजिरहेको खबर सुन्दा मलाई अत्यन्तै खुसी लागेको छ। र अहिले जुन सङ्कलित त्यो म्युजिक भिडियो चाहिँ सार्वजनिक गर्न खोजिराख्नु भएको छ, यसको सफलताको कामना गर्न चाहन्छु। र सम्पूर्ण तम युला छोजाती गुरुङ राष्ट्रिय परिषद परिवारको तर्फबाट उहाँलाई र यो यस किसिमको चाहिँ सांस्कृतिक प्रबोधनको निम्ति चाहिँ म्युजिक भिडियो प्रकाशन गर्ने क्रम चाहिँ अझै अगाडि रहोस् र त्यसमा हाम्रो तर्फबाट गर्न सक्ने सहयोगहरू पनि गर्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। निश्चय नै गुरुङहरू चाहिँ सबभन्दा पहिलो चाहिँ तपाईँको होमस्टेको प्रारम्भ पनि गुरुङहरूबाट चाहिँ प्रारम्भ भएको छ। संसारभरि नै गुरुङहरू चाहिँ हस्पिटालिटी गुरुङहरूको हस्पिटालिटी चाहिँ एकदमै प्रख्यात छ र यो म्युजिक भिडियो मार्फत अझै यसलाई प्रचार प्रसार गर्ने काम हुनेछ र गुरुङहरूको चाहिँ गाउँहरूमा चाहिँ आन्तरिक तथा बाह्य पर्यटनहरूको विकासमा चाहिँ यसले अझै टेवा पुग्नेछ र जुन गुरुङहरू चाहिँ पश्चिम क्षेत्रभन्दा बाहिर बस्नु भएको छ उहाँहरूको लागि चाहिँ यो गुरुङ गाउँहरूको परिचय र संस्कृति आदान प्रदानको लागि एउटा सन्देशमूलक म्युजिक भिडियो पनि हुनेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु।